सत्यानाशै भएछ मेरो सत्यानाशै बनाएछ ल भयभरको जम्मै सत्यानाश बनाएछ जम्मै भाडा कुडा रमाइलो बडा रमाइलो ए शिवे के भयो ए के हुनु नि दसैँले भनेर किनेर आए चामल भाँडाकुँडा लत्ता कपडा मसला सबै भयभरको जम्मै कसले सब उठाएर लिएर गएछ भने सब सत्यानाश बनाएर लगेछ रमाइलो बडा रमाइलो मेरो जस्तो हुनुपर्छ त्यतिकै मैले कुकुर पालेछ रमाइलो बडा रमाइलो